Hello everyone, welcome to the My Emotions Matter podcast where we discuss ideas on knowing oneself, improving relationships, and living a life of purpose all under 10 minutes. This podcast is brought to you by My Emotions Matter, an education company that creates self-reflective learning experiences to develop emotional intelligence in students, teachers, and working professionals. Know more about us by following our social media and also visit us at www.myemotionsmatter.com. I'm your host, Sagar Satyal. And I am Bhavana Shrestha. And in the next 10 minutes today, we'll be continuing our discussion with three lovely guests from last week. If you had tuned in to that episode, we talked about frustrations at work. If you have not listened to that episode, I think I would suggest you to go back, listen to that first and come to this. Otherwise, very irrelevant just to So in the last conversation, we were talking about what frustrates us at work. Right? So quickly, एक line मा चाहिँ we have Prajwal, Shikha, and Shriza from our team. So एक line मा चाहिँ what did you say last week? Can we just let our audience know? मलाई चाहिँ कामहरु धेरै भइरहँदाखेरि हुन्छ नि कहिलेकाहीँ बिर्सिन सक्ने चान्सेसहरु हुन्छ धेरै त्यो काम धेरै काम भएको भए त्यो क्यारी अन हुन सक्छ ओभर द वीक अनि फेरि नयाँ नयाँ कामहरु पनि थपिन्छ अनि त्यो आफ्नो पहिलाकै काम बिर्सिरा हुन्छ अनि त्यसमै अर्को काम थपिदाखेरि अनि त्यो काम पूरा गर्न नपाउँदाखेरि सब काम त्यो फ्रस्ट्रेट हुने चान्स चाहिँ बढी हुन्छ अनि बिर्सिने चान्स पनि बढी भएको भएर चाहिँ मलाई त्यो कुराले चाहिँ फ्रस्ट्रेट गर्छ आफूलाई ओके शिखा मलाई चाहिँ मेरो प्रोक्रास्टिनेट गर्ने बानीले फ्रस्ट्रेसन दिलाउँछ हैन एट टाइम्स अनि त्यो भन्दा बाहेक आफ्नो युनिभर्सिटी एप्लिकेसन्ससँग रिलेटेड कुराहरुले पनि एकदम फ्रस्ट्रेटेड गराइरा हुन्छ सो दैट वुड बी इट ओके शिजा मेरो चाहिँ डेडलाइन्सहरु मिट गरेन भने हैन रेस्पोन्सिबिलिटिजहरु अलि पूरा गरेन भने त्यसले चाहिँ मलाई फ्रस्ट्रेसन क्रिएट गर्छ ओके फिलिङ मेरो चाहिँ सबैको फ्रस्ट्रेसन म्यानेज गर्न कहिलेकाहीँ नसक्दाखेरि चाहिँ फ्रस्ट्रेसन हुन्छ Alright, मेरो पर्सनल लेभलमा चाहिँ trying to protect myself from that vulnerable state where we might get a no and then we might not get that business. So आफूले त्यो सेन्समा चाहिँ अलिकति मोर प्रोक्रास्टिनेट गरेर हो कि भन्ने रिफ्लेक्ट गर्दाखेरि चाहिँ and that's kind of frustrating and that's something that we'd like to all of us would like to correct, right? So last week though we talked about the problems in general and then what sort of reflections came about while discussing those problems. Okay, याद भयो नि म मात्र होइन रहेछ अनि यस्तो कुराहरु चाहिँ हुनु पर्दो रहेछ भन्ने रिफ्लेक्सन्स आइरहेको थियो. So आजको एपिसोड is based around what can we do now because we always talk about how self awareness can help us solve problems better. So आफूलाई यो कुराले अप्ठ्यारो पारिरहेछ भनेर थाहा पाउनु is always the first step, हैन? अब प्रोजेक्टलाई आफै रियलाइज भएको छ कि म कुरा बिर्सिन्छु भनेर सो कसैले आएर प्रोजेक्ट तिमीले यो बिर्स्यौ हो भन्दाखेरि उसले मोर रिफ्लेक्टिभ हुने चान्सेस आइछ यदि प्रोजेक्टलाई कुरा थाहा नै छैन तर बिर्सिरहेको भने के भने जस्तो कहाँ बिर्सिन्छ मैले गरेछ पिपल बिकम मोर डिफेन्सिभ राइट सो माई क्वेसन टु लेट्स स्टार्ट विथ प्रज्वल माई क्वेसन टु यु इज हाउ डु यु बेस्ट डिल विथ सच काइन्ड अफ अ सिचुएसन वर्कमा यस्तो खालको प्रब्लम्स हुँदाखेरि मेरो लागि चाहिँ सुरुमा जस्ट टेकिङ द्याट स्मल स्टेप भन्छु त्यो काम धेरै भइरहेको बेला चाहिँ हुन्छ नि त्यो प्रायोरिटी अनुसार अब सपोज एकदम इम्पोर्टेन्ट काम छ भने सुरुमा त्यो गर्ने अनि त्यो गर्दै गएपछि आई फिल त्यो एउटा सुरुको त्यो मेन जुन गर्ने पनि काम हुन्छ नि लेटेस्ट हो त्यो काम गरिसकेपछि आई फिल सेल्फ मोटिभेटेड के अनि त्यो टिमलाई भनिसकेपछि ओके नाउ यो काम भयो राम्रो गऱ्यो भनेपछि आई फिल काइन्ड अफ मोटिभेटेड अनि मलाई त्यो अरू काम पनि सिद्धाउँदै जाँदा सजिलो हुँदै जान्छ अनि त्यही अनुसारले म सिद्धाउँदै जान्छु अब त्यो कामहरु नै बिर्सिने उसमा चाहिँ आजकल चाहिँ मलाई मेरो को फाउन्डर्सहरूले पनि पहिला हुन्छ नोट गर्नु भनेको भएर चाहिँ मैले नोट पनि गर्छु कि हुन्छ नि आफ्नो कामहरु नबिर्सोस् भनेर अनि नोट गर्दै गएपछि एउटा सिद्धाउँदै गएपछि भोलिको लागि पनि छ बाँकी नै भएछ भने पनि भोलि मैले त्यो फर्स्ट आवरमा आएर सिद्धाउन सक्छु अनि त्यही अनुसारले सेल्फ मोटिभेट पनि हुँदै जान्छ नि त सो फर मी द्याट्स इम्पोर्टेन्ट I think one thing that I reflected from what he said and I would like to ask you guys is so as teammates I think it's important for us to understand कि हामी दुईजना हामी मध्ये कोही पनि प्रोजेक्टसँग मिलेर कुनै प्रोजेक्टलाई लिड गरिरहेको छौँ भने चाहिँ if he is asking for feedback on something we have to understand that our feedback is very critical for him to move on to the next step नत्र भए चाहिँ त्यो फिडब्याक नआउँदाखेरि चाहिँ प्रोजेक्टलाई चाहिँ अलिकति डिमोटिभेट हुने चान्स के भइरहेछ अगाडि बढ्न पनि गाह्रो मैले चाहिँ त्यसरी हेरेँ would you guys agree with this as this I mean so maybe it's something that we can do right so all right so let's move to Shriza now Shriza how do you best deal with
your something that gives you frustration, like procrastinating, deadline meet गर्ने हिसाबले? मलाई चाहिँ अब एकदम फ्रस्ट्रेसन भइरहेको बेला काम गर्न गाह्रो हुन्छ कि, सो म चाहिँ अफिसमै काम गरेर बेला समटाइम्स आई टेक अ ब्रेक होइन, कहिलेकाहीँ अहिले जाडो पनि छ, घाममा बस्छु, एकछिन भिटामिन डी सोप गर्छु होइन, अनि सोध्छु अब चाहिँ के गर्ने भनेर, सो ब्रेकहरू लिन्छु, अनि त्यो चाहिँ मेरो आफ्नै लागि भयो। अनि अर्को चाहिँ म सेल्फ टक पनि गर्छु होइन, केही छैन, सबैजना त्यस्तै हो, सबैजनालाई गाह्रै छ, बट देन लाइफ मुभ्स अन, यो एन्ड अफ द वर्ल्ड होइन होइन, एकदम धेरै सोच्नु पर्दैन भनेर फेरि आई टक टु माइसेल्फ एन्ड देन आई काम माइसेल्फ डाउन एन्ड देन आई गेट ब्याक टु वर्क, त्यो पनि हो। प्लस हामी अब अफिसमा डिस्कसन्सहरू गर्छौँ होइन, विभिन्न रिफ्लेक्टिभ क्वेसन्सहरू हामी सोधपुछ गर्छौँ, त्यसको आन्सर्सहरू दिन्छौँ, हो त्यो आन्सर्सहरूबाट पनि मलाई एकदमै धेरै आइडियाजहरू आइरहेको हुन्छ कि वर्कमा कसरी ब्यालेन्स गर्ने होइन, मेरै अब फ्यामिलीमा कसरी ब्यालेन्स गर्ने, सो त्यो एडअप हुँदै जाँदा वर्क नै बेटर हुने हो, सो त्यो पनि हो एउटा मलाई अलि हेल्प गर्ने फ्रस्ट्रेसनहरूबाट। ओके, शिखा, what's your way of dealing with your own problems, your frustration हुने कुराहरू? यो कुरामा चाहिँ आई क्यान रिलेट टु बोथ पिजे एन्ड श्रीजादी होइन। टु पिजे आई क्यान रिलेट अन द फ्याक्ट कि म पनि सेल्फ मोटिभेसनलाई एकदम मान्छु होइन। अनि यो सेल्फ मोटिभेसन चाहिँ मेरो युजली कसरी हुन्छ भने आई राइट जर्नल, युजली अब त्यो एकदम फ्रस्ट्रेटेड हुन्छ, अनि अब त्यो निकाल्ने कसरी भन्दा आई राइट अन पेपर होइन, अनि त्यसपछि आई थिङ्क द्याट्स द बेस्ट वे मेरो लागि चाहिँ। पोइट्रिज या अनि समटाइम्स सर्ट स्टोरिज पनि लेखिरहेको हुन्छु, अनि मोस्ट अफ द टाइम इट्स जस्ट अ पिस अफ राइटिङ होइन। अनि त्यो कुरामा चाहिँ आई क्यान रिलेट टु पिजे, अनि त्यसले चाहिँ मलाई एकदम सेल्फ मोटिभेट गरेर हुन्छ। अनि टु श्रीजादी चाहिँ एट टाइम्स सेल्फ मोटिभेसन त छ नै, तर द्याट कम्स थ्रु सेल्फ टक जस्तो लाग्छ होइन। आफूसँग बोल्यो यु क्यान डु दिस, उहाँले भन्नुभएको चाहिँ इट्स नट द एन्ड अफ द वर्ल्ड, अल्दो आई हेभ त्यो एकदम सोच्ने बानी होइन, आई ट्राई टु एकदमै त्यसलाई सोच्ने बानीलाई एकदम कम राख्न खोज्छु। सो आई थिङ्क दिस वुड बी द थिङ्स। अनि योभन्दा बाहेक पनि आई समटाइम्स रिच आउट टु माई फ्रेन्ड्स, अनि उनीहरूको सजेसनहरू लिन्छु, सो द्याट वुड बी इट। या Okay, feeling, what about you? You have to deal with a lot of people, that must be tough. मैले अघि भनेअनुसार चाहिँ अब हुन्छ नि सबैजनाको पर्सनल र प्रोफेसनल लाइफ ब्यालेन्स भइरहेछ कि छैन, बिकज मेरो पनि भ्याल्यु त्यही हो भन्ने हिसाबमा चाहिँ एउटा चाहिँ म अजम्सन चाहिँ गर्दिनँ। सो वाट वी डु इज वी ह्याभ वान अन वान सेसन्सको कल्चर छ, अनि त्यो कल्चरमा चाहिँ सबैसँग म खुलेरै राम्रोसँग नै म सोध्ने गर्छु प्रब्लम भइरहेछ, के भइरहेछ, काम कस्तो भइरहेछ, अनि एकदमै त्यो हुन्छ नि हेल्दी इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्न सकेको छ जस्तो लाग्छ म आफैले पनि होइन। म बिकज यहाँ चाहिँ आएर मलाई कस्तो फिल हुन्छ भने मेरो भ्याल्यु नै त्यो भएकोले गर्दाखेरि मलाई त्यो गर्न सजिलो हुन्छ कि, बिकज आई क्यान अन्डरस्ट्यान्ड देम, एम्पथाइज गर्न सकिरहेको हुन्छु होइन। सो त्यो हिसाबले चाहिँ म वान अन वान एउटा सेसन जहिले गरिरहेको हुन्छ होइन, सकेसम्म 15 डेजमा, म्याक्सिमम् 15 डेजमा होइन, सब मिलेसम्म त विकली त्यसरी भइरहेको हुन्छ। अनि अर्को भनेको चाहिँ मलाई पनि यो पोजिटिभ सेल्फ टक एकदमै काम लागेको छ, श्रीजा र शिखाले भने जस्तै पोजिटिभ सेल्फ टक कुन सेन्समा भने म चाहिँ मैले यस्तो गर्न सकिनँ भने थर आउने बित्तिकै आई जस्ट लुक इन्टु नट इन अ वे टु कम्पेयर म अरूसँग के गरिरहेको छु भनेर, तर जुन कुरा मैले सायद दिन सकेको छैन होला त्योदेखि बाहेक मैले के दिन सकेको छु त फ्रम एन अर्गनाइजेसनल पोइन्ट अफ भ्यू, त्यो चाहिँ सोध्छु, अनि अप्टिमिस्टिक मलाई त्यसले बनाउँछ। सो मेरो लागि चाहिँ त्यो दुईवटा कुरा एकदमै इम्पोर्टेन्ट छ, एउटा डिरेक्टली सोध्नु त्यस्तो फेभरेबल इन्भाइरोमेन्ट क्रिएट गरेर, अर्को भनेको चाहिँ आफैलाई चाहिँ मैले के कुराहरू प्रोभाइड गर्न सकेको छु त्यो कुरा हेर्न, त्यसरी चाहिँ मैले गर्ने गरेको छु। Okay, as I was listening to you, I was just reflecting on how a business is always a reflection of its creator. For some people, one-on-one sessions गर्छु भन्दाखेरि त्यत्रो टाइम हरेक इम्प्लोइसँग कहाँ वेस्ट गरेर हुन्छ, you'll be losing out a lot of time भन्ने कसैले फिडब्याक दिन्छ होला, तर because that's something so important for you, you make sure that the organization that you run has those value additions to the employees. So yeah, म चाहिँ त्यसरी रिफ्लेक्ट गरिरहेको थिएँ। मेरो लागि चाहिँ it's creating that space to reflect where I'm not in an autopilot mode. जान त गरिरहेछ तर के गरिरहेछ भन्यो भने, so I take that time to think on my own, अनि त्यस पछाडि चाहिँ म फिलिङसँग एज को फाउन्डर्स वी डु टक के भइरहेछ, कसो भइरहेछ, एघारको लागि कहाँ हेल्प गर्न सकिन्छ, किनभने कहिलेकाहीँ एघारको स्ट्रेन्थ्स विकनेसेसहरूमा बााउन्स अफ गर्ने पनि को फाउन्डर्सको ड्युटी हो जस्तो लाग्छ। सो त्यसरी रिफ्लेक्ट गर्दाखेरि चाहिँ द्याट इज रियली बिन हेल्पफुल। अनि यो एकदम हाँसुर्दो एकदम मर्बिड पनि सुन्ला, तर कहिलेकाहीँ चाहिँ आई फिल लाइक त्यो अर्जेन्सी ल्याउनलाई यु हेभ टु थिङ्क अफ डेथ,
बिकज हुन्छ नि धेरै टाइम छैन अनि के यो अलिक जहिले पनि प्रोक्रेस्टिनेट गरेर वा हुन्छ नि डराएरै बस्छ नि हो त हुन्छ नि इभन इफ इट्स अ नो देन इट अलाउज यु टु मुभ अन बेकार मात्रै आश बोकेर बस्नुभन्दा माइट जस्ट पाइल अप भनेर सोध्छु कहिले काहीँ चाहिँ मलाई के छ र होइन अनि काठमाडौँ सानै छ अनि फिलिङ छ जहिले कुराहरू छ कसैले नो भन्ने के भयो त बाई द टाइम दे रियलाइज दिस अर दे फर देम जुन उहाँहरूको प्रायोरिटीमा हुन्छ वी सुड स्टिल बी डुइङ गुड जब सो द्याट दे रिमेम्बर अस इमोसनल इन्टेलिजेन्स भन्ने बित्तिकै भन्ने एउटा आउँछ है सो मुभिङ अन अलमोस्ट 10 minutes आर अप तर अगाडि बढ्दाखेरि चाहिँ फर लिसनर्स हु आर लिसनिङ एन्ड देन मेबी युर वन्डरिङ कि तपाईँहरू पो इमोसनल इन्टेलिजेन्समा काम गर्नुहुन्छ मेरो अफिसमा त्यस्तो कुराहरू हुँदैन हुन्छ नि म कतिजनाले भन्यो घरमा तपाईँहरूकोमा त त्यस्तो सिस्टम छ होला कुरा गर्ने म त फेरि घरमा त्यो काम ल्याउन मन छैन किनभने आई डोन्ट वान्ट टु बर्डन माई फ्यामिली माई स्पाउस होइन माई किड्स विथ वर्क रिलेटेड इस्युज आई जस्ट वान्ट शट इट अफ राइट देन एन्ड देयर व्हेन आई लिभ वर्क भन्ने छ भने चाहिँ आई वुड जस्ट लाइक टु आस्क इच वान अफ यु इन्क्लुडिङ माइसेल्फ what's one strategy that you use within the work context so that you can better deal with the frustration or anger that you feel at work? त्यो जुन घरमा ल्याएर सेल्फ टक गर्ने साथीभाइसँग कुरा गर्ने द्याट्स अ डिफ्रेन्ट स्टोरी होइन तर वर्कभित्रै चाहिँ आफूले इज देयर अ पर्टिकुलर स्ट्राटेजी द्याट यु बिन युजिङ विच यु वुड लाइक टु सेयर विथ आवर लिसनर्स एन्ड अल्सो विथ your friends? Anybody wants to go first? मेरो चाहिँ स्ट्राटेजी भन्ने कि के भन्ने यो मेरो लागि हो होइन अब म जुन काम गर्छु नि त्यो जब डेलिभर हुन्छ त्यो जब एक्चुअली क्रिएट हुन्छ मेरो आँखा अगाडि जब त्यो एक्चुअली पर्फर्म हुन्छ त्यो चाहिँ मलाई एकदमै खुसी लाग्छ कि सो आई रिकल दोज मोमेन्ट्स मैले गरेको रहेछु नि त त्यस्तो राम्रो काम फ्रस्ट्रेसन भएको बेला पनि मैले जो केही त आउटपुट दिएको छु नि कम्पनीलाई केही कन्ट्रिब्युसन गरेको छु नि भनेर आई रिकल दोज मोमेन्ट्स कि मैले नगरेको त होइन सो आई क्यान डु बेटर भनेर आई रिकल दोज मोमेन्ट्स अनि त्यही मोमेन्ट्सलाई आई जस्ट होल्ड अन टु इट एन्ड देन इट हेल्प्स मी टु डु बेटर वर्क मैले त्यो के भन्ने अब इट जस्ट मोटिभेट्स मी कि इन्टरनली सेसनको फोटोजहरू एकदम इम्पोर्टेन्ट यस इट वुड सिम सो सिम्पल होइन फोटो खिच्ने भनेर तर सी द लार्जर इम्प्लिकेसन द्याट इट ह्याज होइन अनि सो मैले सोचिरहेको थिएँ कस्तो नि त्यही एउटा सेसनको फोटो पनि जुन इन्स्टाग्राममा पोस्ट हुने बित्तिकै द कम्पनी इज ओनिङ इट इन अ वे नि द कम्पनीको पेजमा सो हेर्दाखेरि इन्स्टामा यतिकै पोस्ट गरेर जस्तो लाग्ला तर सी द डिपर लेभल इम्प्लिकेसन कि द्याट्स वाइ इमोसन्स म्याटर भन्नुहोस् होइन सो क्विकली वी नेट कम टु द एन्ड अफ द पडकास्ट तर शिखा वाट फर यु वर्क्स मेरो चाहिँ रिसर्च नै गर्नुपर्ने भएको हुनाले चाहिँ अनि फिलिङ डीसँग बढी काम गर्नुपर्दा चाहिँ अब एट टाइम्स मलाई थाहा हुँदैन होइन त्यो फर्मेट कुन फलो गर्नुपर्ने के गर्नुपर्ने भने म उहाँलाई अप्रोच गर्छु अनि त्यसपछि एट टाइम्स कतिचोटि चाहिँ प्रज्वल दाइसँग पनि गरिरहनुपर्ने हुन्छ अनि मलाई चाहिँ उहाँहरू दुईजनाले नै चाहिँ त्यो लड्न लाग्दाखेरि चाहिँ सपोर्ट मेरो लागि चाहिँ इम्पोर्टेन्ट भनेको चाहिँ आई ह्याभ टु आस्क क्वेसन्स मलाई त्यो सिम्पलै क्वेसन भए पनि म सोध्छु मैले भनेको अस्ति पनि कम्युनिकेट गरिरहेको थिएँ हुन्छ नि उहाँहरू सबजना काम गरेर हुन्छ आई डोन्ट वान्ट टु डिस्टर्ब देम तर मलाई त्यो सिम्पल क्वेसन सोधेर पनि त्यो मुभ अन हुन सजिलो हुन्छ कि सो द्याट आई एम इन द राइट पाथ है त्यो किनभने उसै पनि काम गरिरहेको हुन्छ अनि त्यही अनुसारले त्यो राम्रोसँग काम गरिरहेको छु पनि थाहा भएन भने त त्यो हुन्छ नि के गरिरहेको पनि थाहा हुँदैन फेरि भोलिपछि अब एक हप्ता लाग्यो त्यो काम सिद्धाउनलाई अनि मैले सोधेकै छैन अनि लास्टमा गएर मैले गरिरहेको काम होइन रहेछ बिग्रिरहेको रहेछ मतलब हुन्छ नि भने त इट विल बी प्रब्लम सो फर मी आस्किङ द्याट इभन द सिम्पल क्वेसन यो गरेर मैले ठिक छ भनेर उहाँलाई बिचमा इन्टरप्ट गरेर त्यो चाहिँ मेरो लागि इम्पोर्टेन्ट हुन्छ त्यो चाहिँ मेरो लागि त सबभन्दा इम्पोर्टेन्ट अब अरू त त्यस्तै हो होइन अनि एउटा चाहिँ म चाहिँ बिचमा पनि मलाई त्यस्तो भयो भने चाहिँ आई क्यान जस्ट लाइक यसो पोक गरेँ होइन तिमीलाई सागरलाई अनि त्यस पछाडि अनि तिमी एकछिन बाहिर आऊ त कुरा गर्नु पऱ्यो भनेर अनि सो त्यसरी हुन्छ अनि कुरा गर्छ अनि एकछिन कुरा गरेँ अनि त्यस पछाडि ल ठिक छ भनेर भने अनि त्यसरी हुन्छ मेरो चाहिँ कामभित्रै मेरो लागि चाहिँ म एकछिन कौसीमा एक्लै हिँड्छु अनि आई रिकल वाइ आइ एम एक्चुली डुइङ दिस कम्पनीको मिसन के हो र हाउ डिड वी कम क्राफ्ट दिस मिसन स्टेटमेन्ट होइन एन्ड हुन्छ नि हाउ क्यान दिस हेल्प अस मुभ फरवर्ड अनि त्यस पछाडि चाहिँ अनि देन अगेन लाइक सी कम्स टु मी आई कम ब्याक टु हर अनि मेरो लागि चाहिँ यो जुन लन्चमा गर्ने कन्भर्सेसन्स विथ माई टिम मलाई चाहिँ कस्तो लाग्छ नि हामीभन्दा यङ्गर भए पनि दिज आर अमेजिङ पिपल हु आर मच्योर इन देयर ओन वेज अनि म कहिलेकाहीँ चाहिँ आई एम रियली अमेज हुन्छ नि सानो एजमा चाहिँ आई फिल लाइक देयर मच्योर्ड अ लट अनि त्यो लेभल अफ कन्भर्सेसन गर्न पाउँदाखेरि चाहिँ एकदम फर्चुनेट पनि फिल हुन्छ कि कतिजना चाहिँ यस्तो गफहरू पनि गर्ने हो र टु सिरियस यता भन्न तर आई थिङ्क वी रिजोइस इन दोज कन्भर्सेसन्स एन्ड त्यसले गर्दाखेरि हाम्रो टिममा एउटा राम्रो बन्ड पनि भएको छ सो त्यसले गर्दाखेरि पनि आई फिल लाइक द्याट्स इट्स इम्पोर्टेन्ट है सो आजको हाम्रो यो पडकास्ट गर्नुको रिजन चाहिँ के थियो भने अस्तिको कन्टिन्युएसन इन्डिभिजुअल लेभलमा हामीलाई नेगेटिभ इमोसन्स एक्सपिरियन्स हुन्छ सो आर वी अवेर अफ इट अर नट फर्स्ट लेभलमा अर्को चाहिँ
त्यो feel the boy, what do we do after that? अनि कुनै individual levelमा strategize गर्न खोज्दै पनि organization भित्रै पनि are they aware of certain strategies or resources or people they can go to so that they can shift to a positive state of mind which eventually shows up in work anyway. So त्यो बारेमा आज हाम्रो कुरा गर्न मन थियो. So thank you guys for being part of the 2 episodes with us and I'm sure that the listeners also enjoyed and we'll be seeing more of you in the days to come. So before we leave, we have one reflective question from Feeling. What is it? Yeah, Theo, what do you do आफ्नो वर्क सेटिङमै आफ्नो वर्ककै फ्रस्ट्रेसन्सहरू घर नलिकन अफिसमै सेटल गर्नको लागि चाहिँ फ्रेस हुनको लागि चाहिँ what do you do? And if you have a hard time answering that, also remember that our EI 360 corporate programs are designed for specifically those kind of issues. Alright, having said that, we'll be back again next Tuesday at 8 p.m. and until then, See you and have a great week ahead.